गीत गाउँदा त माया कलेजीमा भन्ने पनि छ नि एउटा गीत। माया कलेजीमा छड्के नजर आँखीमा मलाई कलेजीमा माया हुँदैन। कलेजीको काम आफ्नै हुन्छ, त्यसमा माया साया नराख्ने ठाउँ छ न के। तर कविहरूले कस्तो बनाएको हुन्छ भने मायाको यहाँनिर एउटा पोको छ, यहाँनिर अर्को पोको छ, यता अर्को पोको छ। प्रचण्ड एन्ड कम्पनी र माकुने एन्ड कम्पनी सबभन्दा अहिले अस्थिरताका संवाहक तत्त्वहरू यिनीहरू नै हुन्। कुनै भ्रम राख्नु पर्दैन। अझै कतिपय साथीहरूमा कम्युनिस्ट एकता, त्यस्ताहरूसँग एकता, अस्थिरताका शक्तिसँग एकता गरेर कहीँ पुगिन्छ। दक्षिणको सेना उत्तरको सिमानामा लगेर सेनाका चेकपोस्ट राख्ने सम्झौता गरेर आए। दक्षिणको छिमेकीको सेना उत्तरको सिमानामा राख्ने नेपालको स्वाभिमान जहाँ पहिले नभएको कुरा, राणा शासनमा नभएको, भारतीय राजदूतलाई क्याबिनेट बैठकमा राखेर क्याबिनेट गर्ने 7 सालको क्रान्तिभन्दा पछि चलन छ। राष्ट्रियता हामीले हेऱ्यौँ भने यो उपयुक्त भएन भन्ने देशभक्तहरू, वामपन्थीहरू, देशभक्तहरू भीमदत्त पन्तको भारतीय सेना बोलाएर टाउको कटाइयो। डोटीको दक्षिणी भेगमा भीमदत्त पन्तको भारतीय सेनाले समान्तरै टाउको काटेर बेन्चमा राखेर प्रदर्शन गरे। नेपाली कङ्ग्रेसले अहिलेसम्म खराब तत्त्वसँग साँठगाँठ गर्ने र देशभक्त र अग्रगामी प्रगतिशील वामपन्थी शक्तिका विरुद्ध जाइ लाग्ने सधैँ नेपाली कङ्ग्रेसको नीति यही रह्यो। कङ्ग्रेसको कमजोरी त्यही कुरो हामीले भन्दै आयौँ। 68 मा गएर 69 मा गएर 59 मा गएर गुन्दै आयो। आश्विन 18 माघ 19 जस्ता प्रतिगामी कदमहरू। माघ 19 मा गएर त पार्टीहरूको कुनै मतलबै छैन। आफै घोषणा गरेर आफैले सबै आफ्नै हातमा शासन लिएर ज्ञानेन्द्रले हुनुपर्छ साथ समर्पित गर्छ। त्यसकारण हामीले आफूलाई इमान्दारिताका साथ आफ्ना कामहरूमा समर्पित गर्नुपर्छ। मेरो सुझाव के छ भने हामी जो समाज बदल्न चाहन्छौँ, हामीले दिमागका विभिन्न स्टेजहरू हुन्छ। एउटा र स्टेज, अर्को चाहिँ विश्लेषण गरिएको एउटा परिमार्जित स्टेज, निष्कर्ष निकालिएको स्टेज र झट्ट आउने सोचको स्टेज। एउटा कच्चा अवस्था, अर्को परिपक्व अवस्था। एउटै मान्छेको उति बेलै एकैछिनमा कच्चा र परिष्कृत अवस्था हुन सक्छ। मेन्टल स्टेट। पशु र मानिसमा के फरक छ भने पशुले विचारहरूलाई प्रशोधन गर्दैन। जस्तो आयो त्यस्तो उसले प्राकृतिक नियम मात्रै लगाउँछ, सामाजिक नियम लगाउँदैन। उसलाई सामाजिक नियमसँग खासै मतलब केही पनि हुँदैन। उसले प्राकृतिक नियम लगाउँछ। हरियो खाना हुने घाँस देखेपछि कसको बारी हो, खाना हुन्छ कि हुँदैन, त्यो उसले हिसाब किताब गर्ने झन्झट गर्दैन। त्यस कारण खाना हुने कुरा हो, हरियो घाँस छ, किन नखाने, उसको प्राकृतिक मात्रै कुरा हुन्छ। र मान्छेले चाहिँ के विचार गर्छ भने तपाईँ मेरो घरमा आउनुभयो, मेरो घरमा खाना पाकेको छ, मैले भने खाना खाने बेला भयो, खाना खाउँ न भनेर तपाईँ भन्नुहुन्छ होइन म खा। तपाईँलाई भोक पनि लागेको छ, यहाँ खाना पनि पाकेको छ, तपाईँ खानुहुन्न। के विचार गर्नुहुन्छ भने मेरो लागि यहाँ खाना बनाएको छैन, मैले खाएँ भने फेरि बनाउनुहुन्छ। मेरो लागि खाना मेरो घरमा पाकेको छ, मेरो घरमा पर्खेर बसेका छन्, खाना त्यहाँ पनि खेर जान्छ। त्यस कारण यहाँ फेरि थप झन्झट गर्नुपर्छ पकाएर, उहाँ खेर जान्छ। त्यस कारण मैले यहाँ खाने होइन, म फर्केर घर गएर खानुपर्छ। तपाईँले राम्रो गुलाबको फुल देख्नुहुन्छ, त्यो गुलाबको फुल तपाईँ टिप्नुहुन्न किनभने कसले लगायो, किन लगायो?
माइक आएन? यत्तिकै बोल्नु पर्ने हो। तपाईँहरूको क्यामेराले टिप्छ कि टिप्दैन थाहा छैन। एउटा राम्रो गुलाब जसलाई पनि राम्रो लाग्छ, तर त्यो आफूले टिपेर कपालमा सिउराले हुने हो कि होइन, कोटमा सिउराले हुने हो कि होइन, टपक्क टिपेर बोक्न हुने हो कि होइन, तपाईँले विचार गर्नुहुन्छ। किनभने यो यो म बोल्न थालेपछि माइक चाहिँ खै त्यो कुनै भगवानलाई चढाउन भनेर चाहिँ ठिक्क पारे हो कि कोही उसको मायालाई दिन पो ठिक पारे हो, के का लागि ठिक पारेको, के का लागि फुलाएको भन्ने कुरा उसले जान्दछ जसले त्यो लगाएको छ। त्यसकारण राम्रो देख्दैमा हामी टिप्दैनौँ, किनभने हामी त्यसमा विवेकको प्रयोग गर्छौँ अथवा हामी सोसलाइज छौँ, सामाजिक प्राणी हौँ। यसर्थ हामी पशुले जस्तो र चिन्तन, कच्चा चिन्तन, अप्रशोधित चिन्तन, अप्रशोधित जसलाई हामी मन भन्ने गर्छौँ, सामान्यतया मन लागि नगर, मनमौजी नगर भनेको त्यही हो। अप्रशोधित स्टेजका विचारअनुसार काम नगर, मनमौजी नगर भनेको त्यही हो। मनमा जे लाग्यो त्यही, मनमा त खाना पाकेको खाना त खान मन लागेको हुन्छ, भोक लागेको हुन्छ, तर हामी त्यो कच्चा स्टेजको कुरा हो। विचार भोक पनि लागेको छ यथार्थ हो, खाना पनि तयार छ यथार्थ हो, तर विचार गरेर त्यहाँ खाना उपयुक्त हुन्छ कि हुँदैन। भोक लागेको हुन्छ, होटल त्यहीँ हुन्छ, पकेटमा पैसा हुँदैन, हामी त्यहाँ खाना पस्दैन, ठाउँ त छ नि, तर हामी घरैतिर फर्किन्छौँ। भोक पनि लागेको छ, बेसरी भोक लागेको छ, मगमग बास्ना आउँछ भोक लागेको बेला फेरि खाना, तर पनि हामी खाँदैनौँ। मैले साथीहरूलाई भन्न खोजेको कुरा के हो भने हामीले साधारणतया अप्रशोधित विचारहरूको स्टेजमा जब विचार हुन्छन् अथवा भावना हुन्छ, त्यसबाट भावना र अप्रशोधित विचार, जसलाई हामी अप्रशोधित स्तरलाई चाहिँ मनको कुरा भन्छौँ, प्रशोधित स्तरलाई चाहिँ विचारको कुरा भन्छौँ साधारणतया। त्यसकारण अप्रशोधित अथवा मनको स्तरमा होइन, विचारको स्तरमा लगेर हामीले विश्लेषण गरेर अनि कार्यान्वयन गर्नुपर्छ। आफ्ना व्यवहारहरू तदनुसार, आफ्ना शैलीहरू पनि तदनुसार यसो गर्न हुन्छ कि हुँदैन, विचार गरेर मात्रै। हाम्रा अगाडि सामाजिक बन्धनहरू छन्, कुनै साङ्लाले त बाँधेको छैन, पर्खालले त घेरेको छैन हामीलाई कुनै, तर हामी ठुला बन्धनहरूमा छौँ। विभिन्न प्रकारका बन्धनहरू हुन्छन्, सामाजिक बन्धन, नैतिकताका बन्धन, इमानका बन्धन, वाचाका बन्धन, विचारका बन्धन, अनेक प्रकारका नाता सम्बन्धहरूका बन्धन हुन्छ, मर्यादाहरूका बन्धन हुन्छ, अनेक प्रकारका बन्धनहरू हुन्छ। ती बन्धनहरूबाट हामी बाँधिएका हुन्छौँ, अदृश्य बन्धनहरूबाट, जो दृश्य बन्धनहरूभन्दा सबल हुन्छन्। त्यसै कारण हामी मानव जाति अरू प्राणीहरूभन्दा बलिया छौँ। अरूका बन्धन ती कहिले कहिले दाम्रो चुनालेर पनि गाई बिसीले खाइदिन्छ, कहिले कहिले गाडीमा ब्रेक हुन्छ तर कहिले कहिले फेल भइदिन्छ। हाम्रो ब्रेक कहिले पनि फेल हुँदैन, किनभने यो विचारको ब्रेक, यन्त्रको ब्रेक फेल हुन सक्छ, विचारको ब्रेक फेल हुँदैन। अत्यन्तै प्रशोधित ढङ्गले हामी आफ्ना विचारहरू, आफ्ना व्यवहारहरू, आफ्ना परिष्कृत शैली मार्फत हामी कार्यान्वयन गर्दछौँ। अत्यन्त मामुली कुरा, मैले भनिरहनु पर्ने कुरा होइन, तर मान्छेलाई सफल र असफल यही कुराले गराइराखेको। हामी प्रशोधित विचार कार्यान्वयन गर्छौँ कि
अप्रशोधित कच्चा विचारहरू नै कार्यान्वयन गरिहाल्छ। सफलता र असफलता, अहिले म जे काम गरिरहेको छु त्यो काम यति बेर गर्नुपर्ने काम, गर्न मिल्ने काम हो कि होइन, यही काम गर्नुपर्थ्यो कि अर्को काम गर्नुपर्थ्यो, यस काममा म समय खर्च गर्नुहुन्थ्यो कि हुँदैन थियो, मेरो समय सबभन्दा उपयुक्त ढङ्गले के गर्दा खर्च हुन्थ्यो, सुत्न पर्ने समयमा सुत्नु नै उपयुक्त ढङ्गले समय खर्च गर्नु, आराम गर्ने समयमा आराम गर्नु नै सबभन्दा उपयुक्त ढङ्गले समय खर्च गर्नु, काम गर्ने समयमा कुन चाहिँ काम त्यति बेर गर्नु उपयुक्त, ती कुराहरूलाई बुझेर व्यवस्थित ढङ्गले हामीले प्लान वेमा गऱ्यौँ भने हामी सफलता प्राप्त गर्न सक्छौँ। म ती कुराहरू किन भनिरहेको छु भने केन्द्रीय कमिटीका सदस्यका हैसियतले कमरेडहरूको व्यवहार अनुसरणीय हुनुपर्दछ, प्रशंसनीय हुनुपर्दछ, सबैका लागि ग्राह्य हुनुपर्दछ, स्वीकार्य हुनुपर्दछ र त्यस्ता कुराहरूले र त्यो समयको खर्चदेखि लिएर अरू व्यवहार पनि उत्पादनमूलक, अधिकतम उत्पादनमूलक, अधिकतम प्रतिफल दिने। तपाईँ प्रचार गर्नुहोस्, तपाईँ सङ्गठन गर्नुहोस्, जेसुकै गर्दाखेरि पनि अधिकतम प्रतिफल कसरी दिन सक्छ, त्यो अधिकतम प्रतिफल दिने खालका विचारहरू, तदनुसारकै व्यवहारहरू गरियो। ती व्यवहार गर्न तदनुसारकै कार्यशैली अपनाइयोस्। जनशैली भन्छौँ हामी। जनशैली भनेको जनताले गाउँघरमा जस्तो जस्तो बोल्छन् त्यही मात्रै जनशैली होइन, त्यस जनशैलीबाट प्रशोधित गरेर परिमार्जित जनशैली हाम्रो हुनुपर्छ। गाउँघरमा थुप्रै भद्दा कुरा पनि गरेको छ यहाँ, यो त जनशैली हो भनेर त्यही जनताले बोलेको भनेर अशिक्षित पछाडि परेको कुराहरू चाहिँ टिप्ने हो। हामीले एडभान्स कुराहरू टिप्ने हो, अगाडि बढेको कुरा टिप्ने हो, परिमार्जित कुरा टिप्ने हो, परिष्कृत कुरा टिप्ने हो। कमरेडहरूको कामको तरिका र शैलीको बारेमा मैले यति भने जसले सफल बनाउन सक्छ। र यी कुराहरूमा यदि हामी अनेस्ट भएर लाग्यौँ भने मान्छेका दुईटा पाटा हुन्छ। मान्छेले आफूप्रति अत्यन्त उदार भाव राख्दछ, अरूप्रति कठोर भाव राख्दछ, अरूप्रति कडा अनुशासन खोज्छ, आफूप्रति भित्रभित्र उदार हुन्छ। आफूलाई कडा अनुशासन मन पराउँदैन अथवा अनुशासन भित्रभित्रै तोडिराखेका हुन्छ, आफूले अरूका लागि कडा अनुशासन गर्छ। हामीले अरूप्रति बरु अलिकति उदार हुने, आफूप्रति कडा अनुशासनको डिमान्ड गर्ने आफै छ। आफ्नो अनुशासन चाहिँ कडा हुनुपर्छ, अरूप्रति लिबरल, आफूप्रति रिजिड। आफूप्रति कठोर अनुशासनको, कठोर नियमको मान, अरूप्रति अलिकति उदार। उदार हुनुको अर्थ जसो गरे पनि छोडिदिने, जसो गरे पनि गर्न दिने, या जसो गरे पनि ठिक छ भन्ने कुरा पनि होइन। त्यो सबै कुराहरूलाई हामीले सच्याउनुपर्छ। यतापट्टि म यति भन्न चाहन्छु, कमरेडहरू हामीले भर्खरै असाधारण ढङ्गले हाम्रा दुईटा महाधिवेशनहरू 2 महिनाका बिच असाधारण सफलताका साथ उदाहरणीय ढङ्गले प्रस्तुत गरेका छन्। त्यसमा कसैको चित्त नबुझ्न पनि सक्छ, कसैलाई यत्रो आन्दोलनमा ठ्याम्मै न्याय भयो भन्न नसकिने पनि हुनसक्छ, न्याय कतै नभएको पनि हुनसक्छ। न्याय सापेक्ष कुरा हुन्छ, कहिले उस्तैमा
उस्तै उस्तै ठानिएकामा कति सूचनाको अभाव होला, कति अन्तर्यको जानकारीको अभाव होला। यस्ता अनेक पक्षले साँच्चै न्यायको बिन्दुमा नपुगिएको पनि हुनसक्छ, न्याय प्राप्त नभएको पनि हुनसक्छ। हामीले हरेकले जीवनका अनेक क्षणहरूमा ठिक ढङ्गले न्याय प्राप्त नगरेको अनुभव पनि गरेका हौँ। कहिले कहिले एउटा भ्रान्त अनुभूति हुन्छ, न्याय प्राप्त मैले गर्न पाइनँ, न्याय पाइनँ भन्ने हुन्छ। तर न्याय नै जे भइराखेको हुन्छ त्यो न्याय हुन्छ, आफूलाई चाहिँ न्याय भएन भन्ने लागिरहेको हुन्छ। ठ्याक्कै त्यो इन्च छुट्याउने, सेन्टिमिटर छुट्याउने अथवा मिलिमिटर छुट्याएर न्याय नहुन सक्छ। मान्छेको चित्त हो, चित्त भनेको यस्तो चिज हो, न खोज्दा भेटिन्छ, न चित्त छ त्यसै कारण बुझ्दैन होला र त बुझ्दैन नि चित्त। कहाँ छ चित्त भन्दा न छाम्दा भेटिन्छ, न एक्सरे गर्दा भेटिन्छ, न इन्डोस्कोपी गर्दा भेटिन्छ, केही गर्दा चित्त कहीँ देखिँदा पनि देखिँदैन, भेटिँदा पनि भेटिँदैन। चित्तले उपद्रो मचाउँछ, फेरि ठुलो सङ्ग्रहालय मचाउँछ क्या चित्तले। भगवान् चित्त कहाँ छ चित्त भने चित्त भनेको एउटा स्टेट अफ माइन्ड नै हो। चित्त भनेको मनको स्थिति, मनमा कस्तो लाग्यो। मन भनेको मस्तिष्क, मन भनेको छुट्टै कुनै चिज छैन मस्तिष्क बाहेक। हुन त कहिले कहिले गीतहरूमा, कविताहरूमा कविहरूले, गीतकारहरूले, सङ्गीतकारहरूले लेख्दा गाउँदा भन्ने गरेका हुन्छन्, मस्तिष्क बाहेक अरू शरीरका अङ्गहरूमा पनि केही चित्त भन्ने कुरा हुन्छ कि यसरी चित्रण गरिराखेका हुन्छन्। जस्तो माया भन्ने कुरा देखाउनु पर्यो भने मुटुको चित्र यसो बनाएको हुन्छ, मुटुको चित्र यसो देखायो भने त्यसलाई माया भन्ने बुझिन्छ। र मुटु भनेको मायाको प्रतीकको रूपमा, मुटुमा चाहिँ माया छ भन्ने हुन्छ। बिचरा मुटुमा माया होइन, माया मस्तिष्कमा हुन्छ। तर त्यो लाग्दाखेरि चाहिँ मुटुमा हो कि जस्तो। र मुटु पनि यतिको सेन्सिटिभ हुन्छ कि त्यो साँच्चै दुख दिन्छ कहिले कहिले। गीत गाउँदा त माया कलेजीमा भन्ने पनि छ नि एउटा गीत, माया कलेजीमा छड्के नजर आँखीमा मात्र गाउँछ। कलेजीमा माया हुँदैन, कलेजीको काम आफ्नै हुन्छ, त्यसमा माया साया नराख्ने ठाउँ छ न के। तर कविहरूले कस्तो बनाएको हुन्छ भने मायाको यहाँनिर एउटा पोको छ, यहाँनिर अर्को पोको छ, यता अर्को पोको छ, मायाको जस्तो बनाएको हुन्छ। माया जम्मा जम्मी माया, द्वेष, घृणा, राग जे छ त्यो सबै मस्तिष्कको काम मात्रै हो। चित्त भनेको पनि मस्तिष्कै हो। चित्त बुझेन भनेको हाम्रो सचेत मस्तिष्कले अलिकति बुझेन। त्यो सचेतनताको लेभल के हो भन्ने कुरा फेरि आफ्नै ठाउँमा छ। तर कहिले कहिले चित्त बुझ्दैन, चित्त जसलाई भन्छौँ हामी, मस्तिष्कमा अलिकति त्यो डाइजेस्ट हुँदैन। कहिले कहिले त्यो झट्टै रियाक्सनको रूपमा निस्किन्छ, त्यस्तो ननिस्किँदा राम्रो। एउटा कस्तो हुन्छ भने मैले अवसर साथीहरूलाई भन्ने गर्छु, टाउकोमा बरफ राख्नुहोस्, जिब्रोमा मह राख्नुहोस्, छातीमा पवित्र भावना अर्थात् अमृत राख्नुहोस्, त्यसरी चल्नुहोस्। हाम्रो मन मस्तिष्कमा, मैले छातीमा भने नि, छातीमा भनेको मस्तिष्कमै हो। फेरि त्यो भावनाका साथ हामी गयो भने, आँखामा फुल राखेर हेर्न सक्यौँ भने, मुखमा अमृत राखेर बोल्न सक्यौँ भने, दिमाग ठन्डा राखेर व्यवहार गर्न सक्यौँ भने त्यसले फाइदा गर्छ। दिमागमा आगो लगाएर भुतभुते खनायो भने त बर्बाद हुन्छ। त्यसो गरेर हामीले त्यस व्यवहारका साथ, किन हाम्रा लक्ष्य भनेको देश बनाउने लक्ष्य हो। यो सानोतिनो हिसाबले हामी त्यो लक्ष्य प्राप्त गर्न सक्दैनौँ। सानोतिनो हिसाबले यत्रो धेरै मान्छेहरू एक ठाउँ मिलेर बस्न
सानोतिनो हिसाबले सकिँदै सकिँदैन, सानो भावनाले सकिँदै सकिँदैन। फराकिलो छाती भन्छ नि, छाती त त्यत्रै हो, तर फराकिलो छाती भनेको भावनाको फराकिलो। छाती त त्यत्रै हो नि, त्यसलाई विशाल बनाउनु पर्यो, देशभरिको बनाउनु पर्यो, जनताभरिको बनाउनु पर्यो, उद्देश्यभरिको बनाउनु पर्यो, मानव जातिभरिको बनाउनु पर्यो। त्यसो भएर हाम्रो अगाडि हाम्रो अभिभावक देश जहाँ छ त्यसबाट राम्रो स्थितिमा, जसलाई हामी सर्वोत्कृष्ट अवस्था भन्छौँ, त्यहाँ पुर्याउने हाम्रो अभिभावक हो। अहिले नै हामी नसकौँला, तर त्यस दिशामा हामी अगाडि बढ्छौँ। कोही पनि मान्छेले आफ्नै जीवनकालमा आफैले सबै कुरा सिद्ध्याउँछु भन्यो भने त्यो नहुन सक्छ। सानातिना कुराहरू हुन सक्ला, तर देश बनाउने जस्ता कुराहरू हामीले थाल्यौँ भने त्यो आफ्नै जीवनकालमा मात्रै सबै कुरा नहुन पनि सक्छ। आफ्नै जीवनकालमा सबै अध्ययन, अनुसन्धान, अन्वेषण, खोज नहुन सक्छ। त्यो सुरु गरेर अगाडि बढायौँ भने ठुला ठुला कामहरू, ठुला ठुला कुराहरू त्यही जेनेरेसन टु जेनेरेसन लाग्न सक्छ। भन्छ नि, रोम वाज नट बिल्ट इन अ डे। एकै दिनमा रोम बनेको थिएन, वर्षौँ लगाएर रोम बनेको थियो। वर्षौँ मात्रै होइन, पुस्तौँ लगाएर एउटा देश बन्छ। हामीले यस धरतीलाई नै मानवोचित धरती बनाउनु छ। हामी मानवतावादी, हामी धरतीव्यापी छौँ। हामी मानवहरूलाई दुःख नहोस्, सुख होस् भन्ने चाहन्छौँ। थाल्ने कहाँबाट भन्दा हाम्रो देशबाट थाल्छौँ। हामी दुनियाँको ठेका लिएर सक्दैनौँ, पहिले हामीले हाम्रो देशबाट। जहाँसम्म युद्धका कुरा आउँछन् हामी विरोध गर्छौँ, शान्तिका कुरा आउँछन् हामी समर्थन गर्छौँ, हिंसा भयो भने त्यसको विरोध र शान्तिका प्रयास गर्छौँ। हामी विश्व शान्तिका लागि प्रयास गर्छौँ, देशभित्र शान्ति कायम होस् त्यसका निम्ति प्रयास गर्छौँ। शान्ति, सुव्यवस्था, न्याय, न्यायोचित समाज, समृद्धि, समृद्धिका प्रयास, विकास, विकासका प्रयास। ती विकासका प्रयासहरू मार्फत हामी विकास, आर्थिक भौतिक विकास मात्रै होइन, सामाजिक विकास, अवधारणागत विकास, मूल्य मान्यतामा विकास। आधुनिकता भनेको बाटोमा मात्रै आधुनिकता हुँदैन, टेलिफोनमा मात्रै, सञ्चारमा मात्रै आधुनिकता हुँदैन, प्लेन उडेर मात्रै आधुनिकता हुँदैन। सामाजिक विकास, पूर्वाधारको विकास भौतिक पूर्वाधारको मात्रै होइन, सामाजिक मानसिक पूर्वाधारको विकास, परिवर्तन। ती कुराहरूदेखि हामीले लानुपर्छ। यदि हामीले भौतिक पूर्वाधारको मात्रै कुरा गऱ्यौँ भने समाज चाहिँ अन्याय, असमानता र विभेद जन्य कायमै रहन सक्छ। हेला होचोको, अशान्तिको समाज। बाटा त बनिया छन्, बम पड्काएर भत्काउँदै गर्छ, बाटा पुल बनिया छन्, बम पड्काएर भत्काउँदै गर्छ। त्यस कारण त्यो मानसिकतालाई पनि हामीले चेन्ज गर्नु छ, परिवर्तन गर्नु छ। यसकारण हाम्रो अगाडि अहिले चुनौती छन्। अहिले राष्ट्र दुई ध्रुवमा विभाजित हुँदै गएको छ। यसलाई अलिक समन्वयात्मक ढङ्गले सुव्यवस्था, सुशासन र समृद्धितर्फका हाम्रा प्रयासहरूमा हामी सिङ्गो देश केन्द्रित हुनुपर्दथ्यो। स्थिरता र स्थायित्वतर्फ सिङ्गो देश केन्द्रित हुनुपर्दथ्यो, तर भएन, भएको छैन र त्यतापट्टि जाने स्थिति पनि देखिँदैन। किनभने अस्थिरता मचाउन खोज्ने शक्तिहरू क्रियाशील छन्। नियन्त्रित अस्थिरता, खुलस्त भनिराखेका छन् कतिपय शक्तिहरूले। नियन्त्रित अस्थिरता हाम्रो नीति हो नेपाल सरकार, त्यो भनिराखेका छन् र त्यसका लागि ती कामहरू गर्ने शक्ति चाहिँ यहाँ छ। नियन्त्रित अस्थिरताका सम्भाग शक्तिहरू, अस्थिरता मात्रै क्रिएट गर्न खोज्छ ती शक्तिहरू छन्। अहिले
ती शक्तिहरूमा सबभन्दा चर्को गरी चल्ने प्रचण्ड एन्ड कम्पनी र माकुने एन्ड कम्पनी सबभन्दा अहिले अस्थिरताका संवाहक तत्त्वहरू यिनीहरू नै हुन्। कुनै भ्रम राख्नु पर्दैन र अझै कतिपय साथीहरूमा कम्युनिस्ट एकता त्यस्ताहरूसँग एकता अस्थिरताका शक्तिसँग एकता गरेर कहीँ पुगिन्छ त्यो एकीकरण सम्भवै छैन। हामीले राम्ररी चिनिसकेका छौँ यिनको कनेक्सन कहाँ छ, तार कहाँ जोडिएको छ, कहाँबाट स्विच अन अफ हुन्छ त्यो हामीले देखेका छौँ, छर्लङ्गै देखेका छौँ। महान जनयुद्ध भनेर युवा र जनताहरूलाई महिलाहरूलाई दुर्गम ठाउँहरूबाट उरालियो, सुगम ठाउँहरूबाट उरालियो, सेन्टिमेन्टमा ल्याइयो, युवाहरू ज्यान दिन तयार भए, भोटे परिवर्तन भने हतियार कहाँबाट आयो? त्यतापट्टि फर्केर हेर्न दिएर एउटा सेन्टिमेन्ट ल्याइयो, तर यति बुझिएन, यति हेरिएन कहाँबाट कसले हतियार दिँदैछ नेपालमा अस्थिरता ल्याउने। नेपालमा जनयुद्ध नामको गतिविधि सफल हुँदैन थियो, किनभने त्यो सफल गर्न सुरु गरेकै होइन। त्यो त अस्थिरता क्रिएट गर्न, त्यो एउटा बार्गेनिङ चिप्स हो। त्यो आफ्नो हातमा कन्ट्रोलको घोडाको लगाम आफ्नो हातमा हुन्छ नि, लगाम हातमा राख्ने एउटा विधि हो। त्रसित, अशान्त, अस्तव्यस्त बनाइदिने र आफ्नो दुलो सच्याउने नीति अन्तर्गत बाहिरका अरू देशका तालिम केन्द्रहरूमा तालिम दिन्थ्यो बकाइदा। कुनै कथा त होइन, तालिम लिएर आएका साथीहरू त छँदैछ। तर त्यति बेला महान क्रान्तिको एउटा सेन्टिमेन्ट त्यतातिर लग्यो, बुझ्न उनीहरूले राम्ररी पाएन के गर्न खोजिरहेछ। र मामुली कर्मचारीहरू, मामुली पेड मान्छेहरू महान नेताको रूपमा प्रस्तुत भए र देशले अलिक दुःख पायो। अहिले पनि अस्थिरताका प्रयास, अस्थिरताका निम्तिका औजार भएर त्यस्ता व्यक्तिहरू क्रियाशील छन्। त्यस्तो कुराहरूलाई प्रयोग गर्न पुरानै इतिहास बोकेको नेपाली कङ्ग्रेस, तर नेपाली कङ्ग्रेसको इतिहास पनि के हो भने सधैँ बाहिरबाट हतियार ल्याउने, सधैँ बाहिरबाट सहयोग समर्थनका बलमा चाहिँ जे गर्नुपर्छ गर्ने खालको चाहिँ इतिहास रहेको। दुईटा कुरा भने नेपाली कङ्ग्रेसको सुरुदेखिको इतिहास के हो भनेर अहिलेसम्म पनि चिन्नलाई पर्याप्त हुन्छ। 7 सालको आन्दोलनपछि 7 साल फागुन 7 गते त्रिभुवन काठमाडौँमा इन्डियाले ओह्राल्यो र त्रिभुवन लोकतन्त्र भएर, प्रजातन्त्र भएर त्रिभुवन फर्के। भागेको राजा प्रजातन्त्र भएर फर्के। क्रान्ति गरेको भनेको नेपाली कङ्ग्रेस, उसका खोकिला पनि यसो बच्चो जस्तो गरेर उसले चेपेर लिएर आयो। यो खोकिलामा यसो चेपेको क्या हो भन्दा यो चाहिँ क्रान्तिकारी काङ्ग्रेस, परिवर्तनकारी काङ्ग्रेस मैले लिएर आएँ भनेर त्रिभुवन वेभिङ गर्दै गौचरमा। पछि 7 साल फागुन 7 गतेको यो कुरा हो। मोहन शमशेर राणा नै प्रधानमन्त्री भए। त्यस कुरालाई यो उपयुक्त भएन भन्ने देशभक्तहरू, वामपन्थीहरू, देशभक्तहरू भीमदत्त पन्तको भारतीय सेना बोलाएर टाउको कटाइयो डोटीको दक्षिणी भेगमा।
प्रेमदत्त पन्तको भारतीय सेनाले समान्तरै टाउको काटेर बेन्चमा राखेर प्रदर्शन गरे। आफ्नो देशमा केही असन्तुष्टि भयो, यो त ठिक भएन, किन फर्काएको फेरि राजा? के हो दिल्ली सम्झौता? किन फेरि राणै प्रधानमन्त्री? किन यसलाई पूर्णता हुन दिइएन? केही प्रश्न उठाए, केही सिंहले उठाए, रामप्रसाद राईहरूले उठाए, अरू विभिन्न ठाउँका मान्छेहरूले उठाए, तराईतिरका मुखलाल महतोहरूले उठाए, नेताजी कुलदीप महतोले उठाए, जदु कानुले उठाए, गेना राउतले उठाए, यस्ता थुप्रो मान्छेहरूले उठाए, भैरव प्रसाद आचार्यले उठाए, अनेकले उठाए यस्ता विषयहरू। तिनीहरू दमित भए, कोही गायब भए, कोही जेल हालिए, कोही जेल फोडेर भागे, कोही काटिए, कोही मारिए, यस्तो खालको स्थिति हो। र 8 साल माघ 1 गते मातृका प्रसाद कोइराला नेपाली कङ्ग्रेसका कमान्डर इन चिफ भएका, सभापति भएका र 7 सालको आन्दोलनका नायक, नेपाली कङ्ग्रेसका सभापति 8 साल माघ 1 गते प्रधानमन्त्री भए, 4 गते इन्डिया भ्रमणमा गए, 11 गते फर्किँदा दक्षिणको सेना उत्तरको सिमानामा लगेर सेनाका चेकपोस्ट राख्ने सम्झौता गरेर आए। दक्षिणको छिमेकीको सेना उत्तरको सिमानामा राख्ने नेपालको स्वाभिमान कहाँ? पहिले नभएको कुरा, राणा शासनमा नभएको, भारतीय राजदूतलाई क्याबिनेट बैठकमा राखेर क्याबिनेट गर्ने 7 सालको क्रान्तिभन्दा पछि चलन छ। राष्ट्रियता हामीले हेऱ्यौँ भने त्यसपछि तुरुन्तै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो, परिवर्तनकारी शक्ति, आन्दोलनकारी शक्तिमाथि प्रतिबन्ध, अनि साँठगाँठ प्रतिक्रियावादीहरूसँग। नेपाली कङ्ग्रेसले अहिलेसम्म खराब तत्त्वसँग साँठगाँठ गर्ने र देशभक्त र अग्रगामी प्रगतिशील वामपन्थी शक्तिका विरुद्ध जाइ लाग्ने सधैँ नेपाली कङ्ग्रेसको नीति त्यही रह्यो। बडो जटिल परिस्थिति हो कहिलेदेखि अहिलेसम्म, र हामी चाहन्छौँ नेपाली कङ्ग्रेसले यो गलत बाटो, गलत नीति, गलत तरिका अवलम्बन गर्न छोडोस् र नेपाली कङ्ग्रेस यो प्रतिगामी शक्तिहरूको मतियार भएर पटक पटक 15 सालमा कङ्ग्रेसको कमीले गर्दाखेरि 15 सालको उपलब्धिहरू, 7 सालको उपलब्धि 17 सालमा गयो। कङ्ग्रेसको कमजोरी त्यही कुरो हामीले भन्दै आयौँ। 68 मा गएर, 69 मा गएर, 59 मा गएर घुम्दै आयौँ। आश्विन 18 माघ 19 जस्ता प्रतिगामी कदमहरू, माघ 19 मा गएर त पार्टीहरूको कुनै मतलबै छैन, आफै घोषणा गरेर, आफैले सबै आफ्नै हातमा शासन लिएर ज्ञानेन्द्रले उधुम मचाए। ज्ञानेन्द्रले उधुम मचाउँदा तपाईँहरूलाई साथीहरूलाई बताउँ, प्रचण्ड र ज्ञानेन्द्रका बिचमा सहमति भएर सहमतिका साथ त्यो उपद्रव भएको थियो। त्यसपछि 60 साल मङ्सिर 18 गते ज्ञानेन्द्र र प्रचण्डका बिचमा 5 बुँदे सहमति गरेर, के सहमति भएको थियो कि ज्ञानेन्द्रले भन्नु पर्यो कि प्रचण्डले भन्नु पर्यो? के सहमति भयो? कसका विरुद्ध सहमति भएको थियो? के सहमति भएको थियो? त्यस्ता सहमति, त्यो सहमतिले गर्दा ज्ञानेन्द्रले अभिनन्दन कार्यक्रम चलाए देशव्यापी रूपमा। रुकुम रोल्पा, लोकतान्त्रिक शक्ति रुकुम रोल्पा पाइलो टेक्न नसक्ने, नेताहरू जान नपाउने, त्यहाँ भएका नेता मारिने, ज्ञानेन्द्र जानेर त्यहाँ धुमधाम स्वागत। विराटनगर, यहीँ काठमाडौँ हामीले देख्यौँ, थापाथलीदेखि हिँडेर मङ्गल बजारसम्म उधुम स्वागत। को थियो स्वागत गर्ने? कसरी युवा शक्तिलाई दुरुपयोग गरिएको, कसरी गुमराहमा पारिएको थियो, यो एक खालको
बाहिर एउटा खालको कुरा, बाहिर क्रान्तिका कुरा, बाहिर राष्ट्रियताका कुरा, बाहिर एक खालका परिवर्तनका कुरा, भित्रभित्र प्रतिक्रियावादी साँठगाँठका कुरा, त्यसको शिकार नेपाल हुने गर्यो र हामी अहिले पनि त्यसको मार खाइरहेका छौँ र केही स्वार्थी मान्छेहरू त्यसका पछाडि कुदिराखेका छन्। ती कुराहरूलाई हामीले सच्याउनु पर्नेछ। हामी जनदबावबाट, जनताको चेतनाबाट, जनताको सङ्गठनबाट, जनताको आन्दोलनबाट र जनदबावबाट ती कुराहरूलाई सच्याउन सक्छौँ। आज हामीले गर्नुपर्ने काम ती छ। हाम्रा केन्द्रीय कमिटीमा निर्वाचित साथीहरू जो केन्द्रीय कमिटीमा आउनुभएको छ, हामीले बुझ्न पर्ने कुरा के हो भने यस्तो स्थितिबाट हामीले देशलाई समृद्ध नेपाल, सुखी नेपालीको जुन परिकल्पना हो, हाम्रो राष्ट्रिय आकांक्षा हो, जो हामीले निर्दिष्ट गरेका छौँ, त्यसलाई प्राप्त गर्न जनतालाई सचेत गर्ने, जनतालाई सङ्गठित गर्ने, जनतालाई परिचालित गर्ने र जनदबावको एउटा उभार सृष्टि गर्ने, त्यो कामबाट अगाडि बढ्नु छ। यो सबै कामहरू कमेन्टरले बुझ्नुपर्छ र त्यसअनुसार सक्रियता, हामी सक्रिय भएनौँ भने कसले गर्छ? त्यसअनुसारको सक्रियता हाम्रो हुनुपर्छ। हामी जनताका नेता हुनुपर्छ। मैले सुरुमा भने जनताको नेता हुनका लागि विचार, व्यवहार, आचरण, शैली कस्तो हुनुपर्छ त्यसअनुसार जानुपर्छ। भ्रमहरू तोड्नुपर्छ हामीले। नक्कली कुराहरू, भ्रष्टहरूले सदाचारीहरूलाई भ्रष्ट भनेर बाखौँ रहन्छ। अनेक प्रकारका यहाँ अनेक प्रकारका प्रचण्डले यो सेयर बजारको सम्बन्धमा बडा क्रान्तिकारी साम्राज्यवाद विकसित भयो भने सेयर बजार हुन्छ। साम्राज्यवादको विकसित रूप चाहिँ लेनिनले भन्दा पनि अलिकति बढ्दै जाने भएछन् 2 स्टेप। पुँजीवाद विकसित हो भएर साम्राज्यवाद हुन्छ भनेर लेनिनले भनेको थियो। त्योभन्दा माथि गएर साम्राज्यवाद विकसित भएपछि सेयर पुँजीमा जान्छ, सेयर बजार भनेर प्रचण्डले एउटा नयाँ थेसिस ठोकिदिए। 2 दिनमा सेयर बजार धराशायी। त्यसको जनताको जीवनमा कति असर हुन्छ, सेयर लगानीकर्ताहरूको अवस्था कस्तो हुन्छ, तिनीहरूको आर्थिक स्थिति के हुन्छ, केही पनि मतलब छैन। अर्थतन्त्र केही पनि मतलब छैन। कुन सेयर कारोबारीले चन्दा दिएन होला, त्यसो भए ये छैन भने दोस्त नरहे बाँस नबजे बाँस बाँस। यदि हामीले त्यस्तो गर्थ्यौँ भने सडक तात्थे, माइतीघरले पुग्दैन थियो, सडक तात्थे, सञ्चार माध्यमहरूमा आगो बल्थ्यो। शान्त, चुपचाप, शान्त, आराम, आनन्द छ, कोही बोल्दैन। किनभने यहाँ यो त अस्थिरता क्रिएट गर्ने, अस्थिरता बनाउने देशमा खजबुझाइरहने, ध्वस्त पारिरहने, यता बिगार्ने, यता उठाइदिने गर्ने, उता भत्काइदिने, यो खालको सिलसिला चलिराखेको हुनाले यस्तोमा बोलिरहनु परेन, केही गर्नु परेन। संविधान मिथ्या भयो, बनपरी गर्दा भयो, कानुन मिथ्या भयो, चलिराखेको संसद मध्यरातमा बन्द गरेर भोलिपल्ट संसद ठाडी छलेर अध्यादेश ल्याउँदा भयो। कसलाई कति सिट भए पुग्छ, कति प्रतिशत भए पुग्छ, सोधिकन त्यसअनुसार कानुन संसदलाई चलिरहेको संसद छलेर गर्दा भयो, लोकतन्त्र भयो। हामीले संविधान अन्तर्गतका अधिकार मान्छेले कार्यान्वयन गर्न पाउन् भनेर 40% संसद वा पार्टीको केन्द्रीय कार्यसमिति भन्ने वा राखिदिँदा संसद नचलेका बेला उद्योग हामीले नेपाली नागरिकका छोराछोरीलाई नागरिकता दिनुपर्छ भनेर भन्दा उद्यम भयो। देशै बेच्न खोज्यो भने दया लाग्छ। कमसेकम देशप्रति त माया गर्न सिकौँ, सत्यप्रति अलिकति निष्ठा त राख्न सिकौँ। अचम्म लाग्छ।
डबलीभन्दा बुद्धिजीवी र केही माध्यम, त्यो सबै एउटा गलत मनसायका साथ लगानी भइरहेको छ र परिचालन भइरहेको छ।